ल अहिले चाहिँ गरे तर क्लास बस्यौं भने यो खासै रेकर्ड गर्नुपर्ने खालको च्याप्टर त छैन नि त त्यस्तै भयो भने फेरि हेरौँला न के हो हाम्रो कोर्स त सकिहाल्छ सकेर रिभिजन पनि गर्न भ्याइन्छ फिक्स्ड ओभरहेड भदौमै हुन्छ भने हल्ला रहेछ नि हैन सर के होला भदौमा हुँदैन दशैं अगाडि त पक्कै पनि हुँदैन टाइम म्याच गर्नलाई छिटो छिटो गर्न खोजेर भनेर मुरारी सरले भन्दै हुनुहुन्थ्यो हो हुन त तर के चाहिँ समस्या छ भन्दाखेरि अब यो साउन भदौमा इक्जामहरुको साउनको इक्जाम नै अब कति के हुन्छ हैन धेरै छ नि त बीबीएस फर्स्ट इयरको इक्जामहरु हुँदैछ अब त्यसपछि एमबीएस थर्ड सेमेस्टरको पनि इक्जाम सुरु भयो जस्तो लाग्छ अस्तिको दिनदेखि त्यसकाले हेरौं भएदेखि त ठिकै हो भदौमा त हुँदैन भदौमा भए पनि कोर्स त सकिन्छ अनि फिक्स कस्टमा 90,000 नर्मल क्यापेसिटी 30,000 त्यसै एसएफआर कति भयो त हुन्छ रुपैयाँ 3 भयो है यो पर आवर नै भयो किन पर आवर भयो नि त 30,000 त आवर हो नि त यो नर्मल क्यापेसिटी को 30,000 त आवर हो आवरले डिवाइड गरे पर आवर आयो त्यसै अब हेर्नु त एसआर पनि आयो एसआर भने के हो त भन्दाखेरि एसपी ओभर भनेको 2 हो व्हिच इज गिवन एन्ड एसएफआर भनेको 3 इक्वल्स टु ₹5 अब यति भएपछि अब हामीले के हो त अघि हामीले क्याल्कुलेसन गर्ने भनेको जुन कुरोहरु त्यो सबै क्याल्कुलेसन गर्न सक्छौं अघि हामीले के लेखेका छौं त भन्दाखेरि यो मैले स्लाइड ट्याक्कै कपी गरेर ल्याएँ यो कुरोहरु हामीलाई क्वेशनमा दिएको छ ल यसमा 3 भेरिएन्स भने पनि हामी 5 वटा भेरिएन्स क्याल्कुलेसन गर्न सक्छौं यो हेर्न सजिलो होस् भनेर मात्रै मैले कपी गर्न ल्याएको नत्र भने यसलाई यहाँ राख्नु पर्ने त हैन ल अब हेर्नु त क्यापासिटी भेरिएन्स को फर्मुला के हो त स्ट्यान्डर्ड टाइम भनेको 28,000 हैन इन्टु स्ट्यान्डर्ड रेट भर्खरै निकाल्यौं 5 माइनस एफसी फिक्स कस्ट भने 90,000 प्लस एसबीओआर भनेको 2 इन्टु स्ट्यान्डर्ड टाइम भनेको कति हो भन्दाखेरि 32,000 ल अब सिंगल स्टेपमा एन्सर निकाल्नु कति आउँछ ए मिलेन स्ट्यान्डर्ड टाइम भनेको 28,000 हो यहाँ 32,000 भएको छ 28 ल कति हुन्छ हेर्नु त 6,000 हो 6,000 माइनस 6,000 माइनसमा आयो भने अब हामी के त माइनस लेख्दैनौं के लेख्छौं त यु लेख्छौं यु लेखे पनि हुन्छ एडभर्स ए लेखे पनि हुन्छ ल अब यसमा जाउँ इफिसिएन्सी भेरिएन्स को फर्मुला पनि हामीसँग छ स्ट्यान्डर्ड भेरियल ओभरहेड टु एसबीआर स्ट्यान्डर्ड टाइम 28,000 माइनस एक्चुअल टाइम 32,000 कति त 28,000 माइनस 32,000 माइनस 4,000 बोला माइनस 4,000 इन्टु 2 गर्दाखेरि माइनस 8,000 हो त र माइनस हामी लेख्दैनौं हैन यु लेख्छौं माइनस हो भने अब हामी स्पेन्डिङ भेरिएन्समा हौ स्पेन्डिङ भेरिएन्सको पनि फर्मुला हामीसँग छ स्पेन्डिङ भेरिएन्समा हाम्रो फर्मुलामा के हो त भन्दाखेरि फिक्स कस्ट लेख्छौं पहिले फिक्स कस्ट भनेको 90,000 प्लस एसबीआर भनेको 2 इन्टु एक्चुअल टाइम 32,000
माइनस एक्चुअल ओभरहेड भयो 1,55,000 1000 हो क्या हो सर 1000 यो पनि माइनस नै हो माइनस हो नि यो अनफेभरेबल यो पनि फर्मुला चाहिन्छ 3 भेरिएन्स भन्दैमा यो गर्दै नपाउने भन्ने त होइन हामीले गर्दा गर्दै गरौँ न के हो त स्ट्यान्डर्ड टाइम भनेको 28000 इन्टु स्ट्यान्डर्ड रेट भनेको 5 यो टोटल स्ट्यान्डर्ड कस्ट आयो स्ट्यान्डर्ड ओभरहेड माइनस एक्चुअल ओभरहेड भयो 1,55,000 हेर्नु त यो कति हुँदो रहेछ यो सोधेको त छैन $15,000 हो 15,000 माइनस 15,000 हामी माइनस लेख्दैनौँ लास्टमा ओभरहेड सरी बजेट भेरिएन्स छ बजेट भेरिएन्समा पनि FC 90,000 नै हो प्लस SVOR भनेको 2 इन्टु स्ट्यान्डर्ड टाइममा 28,000 माइनस एक्चुअल ओभरहेड भयो 1,55,000 9,000 माइनस 9,000 यो पनि यु नै हो क्या हो सर मात्रै यसमा के चाहिन्छ त्यो कुरो चाहिँ क्याल्कुलेसन गर्ने के यसरी चाहिने कुरो यसरी क्याल्कुलेसन गरिदियो भने टक्क हामीलाई आइहाल्छ हामीले यसको के कन्क्लुजनहरु त लेख्नु पर्दैन है सर केही पर्दैन यसको कन्क्लुजन भने के हो भन्दाखेरि हामीले यो फेभरेबल हो कि अनफेभरेबल यति लेख्दिने हो यसले नि अब म्यानेजमेन्टले के गर्छ भन्दाखेरि अनफेभरेबल हो के भन्छ हामीले लाग्नुपर्ने भन्दा त बढी लागेको छ नि त खर्च अब यसलाई कन्ट्रोल गर्नलाई फिडब्याक दिने हो किनभने हामीले म्यानेजमेन्ट एकाउन्टेन्ट भएर हामीले गरेको हो म्यानेजमेन्ट एकाउन्टेन्टले नै आफै कन्ट्रोल गर्ने होइन हामीले कन्ट्रोल गर्ने बेसिस दिने हो हामीले यस्तो छ है अवस्था भनेर दिइसकेपछि अब म्यानेजमेन्टले आफूले बुझेर के हो कन्ट्रोल गर्नु पर्यो अब फेभरेबल हो भने के कारणले फेभरेबल भयो हाम्रो एस्टिमेट नै रङ छ कि अन्डर एस्टिमेट गरेको छ कि त्यो कुरोहरूले हेर्न सक्छ फिडब्याक अथवा हाम्रो सल्लाह लियो भने हामी चाहिँ एनालाइसिस गरेर भन्न सक्छौँ त्यो अर्कै सब्जेक्ट म्याटर अर्कै टपिकको कुरो होला यो च्याप्टरबाट चाहिँ कति मार्क्सको आउँछ आउँदा चाहिँ 5 मार्क्स हो फ्लेक्सिबल बजेट र ओभरहेड भेरिएन्स दुईटै मिक्स गरेर पनि दिन सक्छ दिन चाहिँ 5 मार्क्समा थोरै सोध्ने क्वेसन कतिको लेन्दी छ त्यसमा पनि भर पर्छ ओभरहेड भेरिएन्स मात्रै आयो भने म्याक्सिमम आउने 5 मार्क्स हो क्वेसन नम्बर 6 हेरौँ त क्वेसन नम्बर 6 मा हामीले डिटरमाइन 3 ओभरहेड भेरिएन्स फ्रम द फलोइङ इन्फर्मेसन भनेको छ एक्चुअल आवर वर्क भनेको छ 14 फिट यो 80 भइगयो एक्चुअल टाइम भइगयो फिक्स्ड ओभरहेड भनेर दिएको एमाउन्ट चाहिँ यो 16,000 हो त्यसमा 4,000 आवर नर्मल क्याप्सिटी चाहिँ फिक्स कस्टलाई मात्रै चाहिन्छ एसएफआर लाई मात्रै चाहिन्छ त्यसकाले गर्दा यो यही लाइनमा दिएको छ हेर्नु त फिक्स्ड ओभरहेड 4,000 नर्मल आवर नर्मल क्याप्सिटी भनेको यो 16,000 अरे फिक्स्ड ओभरहेडको एमाउन्ट अनि एक्चुअल प्रोडक्सन 25 युनिट अनि स्ट्यान्डर्ड मेन आवर पर युनिट 1 युनिट प्रोडक्सन गर्दा 60 आवर काम गर्नुपर्छ अरे त्यसो भए यो स्ट्यान्डर्ड मेन आवर भने स्ट्यान्डर्ड टाइम भने तर स्ट्यान्डर्ड टाइम चाहिँ केमा दिएको छ 1 युनिटमा पर युनिटलाई दिएको छ 1 युनिटलाई दिएको छ हामीले प्रोडक्सन गरेर त 25 युनिट हो नि त्यसै 25 लाई 60 ले मल्टिप्लाई गर्यो भने त स्ट्यान्डर्ड टाइम आउँछ स्ट्यान्डर्ड ओभर रेट पर स्ट्यान्डर्ड मेन आवर भन्छ यो के होला ल भन्नु त स्ट्यान्डर्ड ओभर रेट भन्छ भेरिएबल पनि भन्छ नि फिक्स पनि भन्छ नि यो स्ट्यान्डर्ड रेट एसआर हो त्यसै यसबाट एसभीओआर चाहिँ निकाल्नु पर्यो
अनि एक्चुअल ओभरहेड त जुन अघि मैले भने दिएकै छ। ल अब यसमा हामीले के चाहिने छ त हेरौँ है त। हामीलाई दिएको कुरो चाहिँ एक्चुअल टाइम दिएको छ, नर्मल क्यापेसिटी दिएको छ, एक्चुअल यील्ड दिएको रहेछ, स्ट्यान्डर्ड रेट दिएको छ, एक्चुअल ओभरहेड दिएको छ। यति कुरो दिएको छ। अब हामीले क्याल्कुलेसन गर्नुपर्ने कुरो के हो त? एसएफओआर निकाल्नै पर्यो। एसभीओआर चाहियो। एसभीओआर कसरी आउँछ त भन्दाखेरि एसआर माइनस एसएफओआर गरौँ भने आउँछ। अनि हामीलाई एक्चुअल टाइम दिएको छ भने स्ट्यान्डर्ड टाइम चाहियो। स्ट्यान्डर्ड टाइम चाहियो। यता चाहिँ यो चाहिँ तीनटा चाहिँ क्याल्कुलेसन गर्नु पर्यो। अरु कुरो दिएको रहेछ। हेर्नु है त एक्चुअल टाइम कति दिएको छ भन्दाखेरि 1450। नर्मल क्यापेसिटी हामीलाई क्याल्कुलेसन गर्ने ठाउँमा कहीँ पनि चाहिँदैन त, तर पनि नर्मल क्यापेसिटी पनि हामीलाई 4000 दिएको छ। एसएफओआर निकाल्नलाई चाहिन्छ। एक्चुअल यील्ड हामीलाई 25 मिनेट दिएको छ। हामीले युज गर्नुपर्ने ठाउँ कहीँ त छैन यसको, तर यो भने स्ट्यान्डर्ड टाइम निकाल्न चाहिन्छ। स्ट्यान्डर्ड रेट भनेको यो दिएको छ 10 रुपीस 10 दिएको छ। यो भनेको चाहिन्छ हाम्रो फर्मुलामा पनि चाहिन्छ र यसले हामीलाई केलाई पनि काम गर्छ भन्दाखेरि एसभीओआर निकाल्नलाई पनि काम गर्छ। एक्चुअल ओभरहेड त हाम्रो फर्मुलामा डाइरेक्ट चाहिन्छ नि 32,500। त्यसै अब एसएफओआर निकाल्यौँ भने अरु प्रब्लम सल्भ होला भन्ने। एसएफओआर निकाल्ने फर्मुला हामीसँग थाहा छ, फिक्स कस्ट डिभाइड बाइ नर्मल क्यापेसिटी हैन र? ल फिक्स ओभरहेड डिभाइड बाइ नर्मल क्यापेसिटी। फिक्स ओभरहेड दिएको छ 16,000, नर्मल क्यापेसिटी दिएको छ 4,000 युनिट। त्यसै एसएफआर कति हो त भन्दाखेरि ₹4 हो। त्यसै अब एसभीओआर निकाल्न सकिने भयो। एसआर भनेको 10 छ, -4 गरौँ भने के हो त भन्दाखेरि एसभीओआर ₹6 हो। अब स्ट्यान्डर्ड टाइम हेर्नु त, स्ट्यान्डर्ड टाइम निकाल्ने मैले अघि फर्मुला दिएको थिएँ, एक्चुअल यील्ड इन्टु स्ट्यान्डर्ड टाइम पर युनिट। त्यसै यो भने के हो त भन्दाखेरि एक्चुअल यील्ड भने 25 युनिट दिएको छ इन्टु 1 युनिटलाई 60 आवर लाग्छ अरे। ठुलो खालको सामान होला। कति हुन्छ? 1500। 1500 आवर। अरु केही चाहिन्छ त चाहिँदैन है, यति नै होला। ल यसको आधारमा अब हामीले फेरि अहिले जस्तै हामीले क्याल्कुलेसन गर्न सकि नै हाल्छौँ। अहिले मैले क्याल्कुलेसन गरेको कुरो यहाँ कपी गरेर ल्याएँ तल। ल यति भइसक्यो त फिल इन द ब्ल्याङ्क्स भने मैले। खाली ठाउँ भर्ने काम त छ नि हैन र?
एसटी छ 1500 भर्खर आयो। स्ट्यान्डर्ड रेट हामीले क्वेसनमै दिएको छ 10 मा चाहिँ प्लस एफसी 16000 एसबियुआर भर्खरै हामी निकाल्यौँ 6 इन्टु स्ट्यान्डर्ड टाइम हामीले भर्खरै निकाल्यौँ 1500। यहाँ पनि छ एसबियुआर 6 स्ट्यान्डर्ड टाइम माइनस एक्चुअल टाइम नै छ। यो पनि छ फिक्स कस्ट पनि छ 16000 एसबियुआर 6 छ एक्चुअल टाइम 1450 छ एक्चुअल ओभरहेड चाहिँ छ अनि स्ट्यान्डर्ड टाइम इन्टु स्ट्यान्डर्ड रेट माइनस एक्चुअल ओभरहेड यो पनि चाहिँ छ। यो ओभरहेड भेरिएन्स र बजेट भेरिएन्स त सोधेको पनि छैन तर त्यसको लागि इन्फर्मेसन माथिको लागि भइसकेपछि यसको लागि नहुने भन्ने कुरै हुँदैन। माथि जे जे चाहिन्छ त्यही कुरोले यहाँ काम गर्छ। ल यो गर्न सकिन्छ नि हैन? सकिन्छ सर। सकिन्छ। ल अब हामी यसो गरौँ ओभरहेड भेरिएन्स को केसहरु यसो हेरौँ हेरेर प्र्याक्टिस गरौँ नभएको कुरोमा हामी डिस्कस गरौँला भोलिको क्लासमा। सम्भव भएसम्म ओभरहेड भेरिएन्स भोलि सकौँ सकिएन भने अर्को एक दिन लाग्ला त्यति मात्रै हो। आज यति नै गरौँ न त हुन्न? हुन्छ सर। थ्यांक यू भेरी मच। म एउटा एटेन्डेन्स लिइहाल्छु। एटेन्डेन्सको लागि चाहिँ च्याट बक्समा राखेर चाहिँ नहुने भयो क्लासमै बस्नुपर्ने भयो अन्तिमसम्म है। हुन्छ 4 महिना 14 गते हो आज। ल भयो हो सर। हामी लिभ गर्दा हुन्छ अब। थ्यांक यू भेरी मच। थ्यांक यू सर। सुस्मिता रिजाल भने त मैले आज फर्स्ट डे देखेँ हैन? सुस्मिता हो कि हैन? अरु दिन मैले विचार गरेको थिइनँ कि